730 करोड युट्युब आफ्नो हजारौं क्रिएटर्समा डिस्ट्रिब्युट गर्दैछ जसको सर्ट भिडियोज भाइरल हुन्छ। यद्यपि तपाईको च्यानल मोनेटाइज छ कि छैन, मात्र 3 स्टेपमा म तपाईलाई बताउने छु तपाई सर्ट भिडियोज भाइरल कसरी गर्न सक्नुहुन्छ। स्टेप 1, भ्युअर्स अटेन्सन। तपाईको भिडियोको फर्स्ट 5 to 10 सेकेन्ड यति अट्र्याक्टिभ हुनुपर्छ जसद्वारा कुनै पनि भ्युअर्स तपाईको भिडियो पुरा वाच गर्नेछन्। जस्तै अहिले तपाई मेरो यो भिडियोको इन्ट्रोमा हेर्नु नै भयो। यदि तपाईको 15 सेकेन्डको भिडियो कोही 10 सेकेन्डसम्म हेर्छ भने देन 100% तपाईको सर्ट भिडियोज भाइरल हुन्छ। स्टेप 2, एड टेक्स्ट। यदि तपाई आफ्नो भिडियोमा टेक्स्ट एड गर्नुहुन्छ, चाहे त्यो सबटाइटल होस् या कुनै पपअप टेक्स्ट जस्तै म गर्छु, यसले तपाईको ऑडियन्स रिटेन्सनलाई इन्क्रिज गर्छ र तपाईको सर्ट भिडियोज भाइरल हुन्छ। स्टेप 3, लुपिङ कन्टेन्ट। गाइज, तपाईले आफ्नो कन्टेन्ट यस्तो बनाउनु पर्छ जसले भ्युअर्स तपाईको भिडियोजलाई बारम्बार लुपमा हेरुन्। बेस्ट कन्टेन्ट आइडियाज, फन्नी भिडियोज, फ्याक्ट, नलेज भिडियोज। तपाई यी टपिक्समा आफ्नो भिडियो बनाउनुहुन्छ भने देन 100% तपाईको सर्ट भिडियोज भाइरल हुन्छ। यदि तपाई यो भिडियो यहाँसम्म हेर्नु भयो भने भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब अवश्य गर्नु होला।